यो यो हाम्रो एरिया हो। अहिले चाहिँ ठ्याक्कै 8 बजेको छ र पनि घाम लागिरहेछ। यस्तो छ है हाम्रो चाहिँ काम पानीको। सब यहाँनिर चिया बगान खेती हुँदैछ भनेर भन्न नमिल्ने। यो चाहिँ सबै फेरि रक्सी बनाउने अङ्गुर खेती हो। घाम लागिरहेछ टिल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 ि ढुकुर कुरकुर गर्दैछ। त्यसको जोडी चाहिँ कता कसले खसाएर लग्यो होला हौ। दुःख नगर्दै रुँदैछ। त्यो चाहिँ पहाडी डाँडा, त्यता चाहिँ डाँडा, जङ्गलै जङ्गल, उराठ लाग्दो ठाउँ छ। गाउँमा माथि पहाडको चेपमा यो चाहिँ दाँते ओखर। फेरि यहाँनिर एउटा यसको देखाइदिनु भयो, के भन्छ मधेसी बदाम भन्छ नि, त्यसको बोट। यो फेरि सेम आरु जस्तो फल्दो रहेछ। आरु जस्तै फल्दो रहेछ यहाँ चाहिँ। यस्तो फल्दो रहेछ यो फेरि। बोट चाहिँ आलु बडा टाइपको हुँदो रहेछ। सब घाँस काटेर सकेछ यता चाहिँ। त्यसको फेदफेद पुरा दबाई लाउँदैछ, फल्दैछ भर्खर। अब अलिक पछाडि टाउको मुना काट्छ। दिउँसो चाहिँ घाम लाग्दा जाडो गर्मी हुन्छ। अहिले चाहिँ ठिक्क भएको छ।